सर्वप्रथम यहाँ उपस्थित हुए हाम्रा अतिथिजीहरू विभिन्न पत्रकार सम्पूर्ण महानुभावहरूलाई म फर्स्ट अफ अल नमस्कार भन्न चाहन्छु र म पहिला त सम्पूर्ण पत्रकार कर्मी र सम्पूर्ण मिडिया कर्मी जो पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने तपाईँहरूको ठुलो हात छ मलाई यो जुन चलदिक लाजा सिजन 9 जुन म अहिले विनर भएको छु त्यसको लागि हजुरहरूको ठुलो ठुलो हात छ सो म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूले मलाई यति धेरै सपोर्ट गर्नुभयो र हाम्रो यहाँ मात्र नभएर विश्वमै छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा आमाबाहरूले धेरै सपोर्ट गर्नुभएको छ मलाई आफ्नो माया दिनुभएको छ थ्रु भोट्स र मलाई एकचोटि होइन मलाई पटक पटक डिएडीमा र अहिले झलकमा लाइक न दुईटै रियालिटी सोमा पटक पटक मलाई यति धेरै माया दिनुभएको छ यति धेरै सपोर्ट दिनुभएको छ र म आफूलाई एकदमै आभारी मानेको छु हजुरहरूको सपोर्टहरू देखेर सो म तपाईँहरू सम्पूर्णलाई दिदीदेखि नै धन्यवाद भन्न चाहन्छु र अहिले सबैको दिमागमा यही चलिरहेको छ कि टेलिया के अरे नेपालमा किन बस्दैन खालि लाइक कमेन्ट्स पनि आएको छ मलाई सो मैले यस्तो होइन कि डिआइडी जितेँ भनेर र झलक जित्यो भनेर म घरमा त्यत्तिकै थन्किएर बस्न चाहन्न मैले लाइफमा अझै धेरै कुराहरू सिक्न छ र धेरै कुराहरू अचिभ गर्न छ एन्ड यस्तो होइन कि नेपालमा पनि छैन भनेर नेपालमा पनि छ डान्सको यो जुन छ बट मेरो एउटा मेन उद्देश्य के हो भने नेपालमा बसेर मैले यो जुन मेरो यो छ के भन्छ ट्यालेन्ट नेपालमा बसेर मैले गरेँ भने मलाई सबैले टेरिया भनेर चिन्छन् बट म यदि नेपालभन्दा बाहिर काम गरेर बसेँ भने मलाई सबैले नेपाली नेपालको टेरिया भनेर चिन्छ र हजुरहरूले पनि देखिराख्नु भएको छ म जुन पनि प्रोग्रामहरू मैले अटेन्ड गरिरहेको छु अहिले लाइक जस्तो कि डिआइडी र झलकदेखिलाई सबैभन्दा पहिला नेपालकी टेरिया भनेर मलाई चिन्छन् सबैले सो मेरो दिमागमा यही छ कि मैले आफ्नो देश नेपालको नाम रोसन गर्न चाहन्छु र मैले आफ्नो तर्फबाट 100% गर्नेछु र अगाडि पनि मैले आफ्नो देशको नाम रोसन गर्नेछु र यो जुन हाम्रो छ टेरिया मगर फाउन्डेसन तपाईँहरूले यति धेरै आई थिङ्क सो धेरै एक्सपेक्टेसन राख्नुभएको छ होला तर त्यति खासै छैन बट जुन यो मैले जुन पनि प्रोग्रामहरू गरिरहेको छु अहिले र त्योबाट जुन मैले अर्न गरेको छु त्यसबाट केही प्रतिशत यो टेरिया मगर फाउन्डेसनलाई हामीले कन्ट्रिब्युट गरेकै छु अहिलेसम्म बट यो फाउन्डेसन चाहिँ अहिलेलाई मात्र नभएर हामीले पछिको लागि पनि सोचेर गरेको र पछि म ठुलो भएर आफै यो ह्यान्डल गर्न सकेँ भने सक्ने भयो भने मैले तब ह्यान्डल गर्नेछु र आफूबाट केही ठुलो गरेर देखाउनेछु फाउन्डेसनमा एन्ड जुन यो फेसबुकमा अहिले फेक न्युजहरू चलिरहेको छ मेरो कि के अरे टेरिया यति वर्षसम्म नेपालमा नपाउने अरे अनि यस्तो जुन पनि फेक न्युजहरू हजुरले पाउनुभएको छ त्यो एकदम फेक हो किनकि मेरो आइडीबाट एकदमै लाइक फेकहरू अकाउन्ट्स धेरै छ सो त्यो फेक न्युजबाट बच्नु होला मेरो बस एउटै अफिसियल आइडी छ फेसबुकमा अफिसियल पेज छ जुनमा मैले मेरो जुन प्रोग्रामहरू हुन्छ या फिर केही न्युजहरू मैले अपडेट गरिराख्ने छु र त्यसको चाहिँ www.facebook.com/teria.fauzi छ सो त्यसमा गएर तपाईँले मेरो एउटा अफिसियल पेज तपाईँले भेटाउन सक्नुहुन्छ र त्यसमा मात्र मेरो आफ्नो लाइक हुन्छ नि जुन रियल न्युजहरू मात्र हुन्छ बाँकी सब जुन फेक आइडी हुन्छ त्यसमा फेक न्युजहरू हुन्छ सो त्यसबाट बस्नु होला एन्ड म अन्तिममा फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने हजुरहरू सम्पूर्णले र विश्वमै छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ र मलाई लाग्छ कि यो जुन मेरो क्षमता छ जुन मेरो ट्यालेन्ट छ यसले मात्र मैले जित्न सक्थेँ होला सक्दिनँ पनि बिकज मलाई हजुरहरूको सपोर्टको जरुरत छ हजुरहरूको मायाको जरुरत छ सो विदाउट अल यो सपोर्ट इट कुड नट ह्याभ बिन पोसिबल सो म तपाईँहरू सम्पूर्णलाई र
जति पनि विश्वमा छरेर बस्नु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आई थिङ्क सो यो धन्यवाद वर्ड्सहरू पनि हजुरहरूको सामना सानो भएर आउनेछ किनकि हजुरले यति सपोर्ट गर्नुभएको छ मलाई. सो म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू सो मच. र म आशा छ कि आउने दिनहरूमा पनि हजुरहरूले मलाई यसरी नै सपोर्ट गर्नुहुनेछ र मलाई लाग्छ कि हजुरहरूको सपोर्ट मैले यत्तिकै पाइराखेँ भने अगाडि बढ्नबाट मलाई कसैले पनि रोक्न सक्दैन होला. सो आई लभ यु अल एन्ड थ्याङ्क यू सो मच. मसँग क्षमता छ यस्तो ठुलो प्रतियोगिताबाट जितेर आज हाम्रो बिचमा हामी सञ्चार कर्मीको बिचमा आउनुभएको छ. त्यसैले सर्वप्रथम उहाँको बुवा मम्मी र उहाँको परिवारलाई पनि म बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु. हाम्रो बिचमा देशको रक्षा मन्त्री, नेपाली कङ्ग्रेसका शक्तिशाली प्रभावशाली नेता बालकृष्ण खाँडा आउनुभएको छ. उहाँलाई अभिनन्दन गर्न, बधाई दिन, सफलताको शुभकामना दिन. भनेपछि सरकारले तपाईँलाई कति ठुलो सम्मान गर्दैछ भन्ने कुरा यो आजको कार्यक्रमबाट थाहा हुन्छ कि अहिलेको अवस्थामा तपाईँको जित भनेको नेपाली जनताको जित हो, नेपालको सरकारको जित हो र हामी सबै नेपालीको जित हो. त्यसैले रिपोर्टर्स अफ नेपाल समग्र संचार क्षेत्रको प्रतिनिधित्व गर्दै म बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु. नेपाल सरकारको मन्त्री परिषदलाई मैले यो बारेमा तपाईँहरूको चाहना, उहाँको क्षमता र प्रतिभा, यसबाट नेपालको गौरव वृद्धि भइरहेको र अझै भविष्यमा अझै बढ्ता क्षमता प्रस्फुटित भएर उहाँले अझै लोकप्रियता संसारभरि आर्जन गर्नुहुनेछ. त्यसले नेपालको पनि प्रतिष्ठा बढ्नेछ. त्यहाँ नेपालको विकासका लागि, नेपालको पहिचानका लागि, नेपालको गौरवको लागि सरकारले उहाँलाई के जिम्मेवारी दिने, सरकारले के सहयोग जुटाउने, त्यसका लागि पनि मैले मन्त्री परिषदलाई आग्रह गर्नेछु. र मलाई विश्वास छ सम्मान्य प्रधानमन्त्रीजी र मेरा कलिग्स मन्त्रीहरूले यो कुरालाई सकारात्मक लिनुहुनेछ र सरकारले पनि उहाँलाई आफ्नो तर्फबाट औपचारिकै सहयोग, स्वागत र बधाई दिनेछ भन्ने मलाई विश्वास छ. त्यसका लागि नेपालको ख्याति र गौरवको लागि उहाँलाई शान्तिदूतकै रूपमा नेपाल सरकारले विश्व रङ्गमञ्चमा उहाँको प्रतिभालाई अझै प्रस्फुटित गर्ने वातावरण गराउनेछ भन्ने मलाई विश्वास छ. खास गरेर अघि टेलिहरूले बडो महत्त्वपूर्ण कुरा भन्नुभएको छ, म नेपालमै जन्मिएको एउटा नेपाली नै हुँ. अहिले म रुद्रपुरबाट, आफ्नो जिल्लाबाट काठमाडौँ आएको छु, काठमाडौँबाट छिमेकी मुलुकमा गएको छु आफ्नो प्रतिभालाई प्रस्फुटित गर्ने क्रममा. तपाईँहरूले पञ्चित म नेपालमा छैन भन्ने नसोच्नु होला भन्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु. तपाईँको अझै विश्वको रङ्गमञ्चमा अझै ख्याति बढोस्, तर एउटा प्रतिभा, एउटा क्षमता र एउटा ऊर्जा एउटा सीमित घेरामा बस्न सक्दैन, बसेर उसले प्रस्फुटित हुने पनि मौका पाउँदैन. त्यसले गर्दा त्यहाँ रूपन्देहीबाट काठमाडौँ आउनुभयो, काठमाडौँबाट मुम्बई जानुभएको छ, भोलि त्योभन्दा पनि अझै महत्त्वपूर्ण चाहिँ सहरमा जानु पर्ला. त्यसले जहाँ भए पनि तपाईँ नेपाली हो, जहाँ भए पनि तपाईँ नेपालीको छोरी हो, जहाँ भए पनि तपाईँको साथमा सम्पूर्ण नेपालीको मन छ, सम्पूर्ण नेपालीको आशीर्वाद तपाईँलाई छ. नेपालभरि रहेका सम्पूर्ण नेपाली, संसारभरि रहेका सम्पूर्ण नेपालीहरूको आशीर्वाद, साथ र सहयोग तपाईँलाई छ र तपाईँका प्रति हामीलाई गर्व छ. तपाईँको माताजीले र हाम्रो नेपाल भूमिले तपाईँ जस्तो छोरी सन्तति जन्माएको छ, त्यसमा हामी गर्व गर्दछौँ. तपाईँको सदैव उत्तर प्रगति हुन सकोस् र तपाईँबाट हामी धेरै गर्वान्वित भइरहौँ. यति भन्दै जिन्दगीभरि सफलता तपाईँको साथमा रहिरहनेछ, सफलताले तपाईँलाई सदैव चुमिरहनेछ, यही विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु. उहाँलाई शुभकामना, धन्यवाद. यो टेरिया मगर फाउन्डेसनले आगामी दिनहरूमा पनि सामाजिक कार्यक्रम पनि, सामाजिक काम पनि गर्नेछ र सुरुवात पनि गरिसकेको छ, केही केही सुरुवात पनि गरिसकेको छ. पढाइमा अब्बल छ, अर्जेन्दार छ, त्यस्ता विद्यार्थीहरूलाई पनि आफ्नो जिने काम सुरु गरिसकेको छ गतकालदेखि र अहिले सुरुवात हो. यो फाउन्डेसनको संरक्षक तिरिया मगर पनि आफ्नै मुखबाट पनि भनिसक्यो कि मैले अब ठुलो भइसकेपछि सामाजिक क्षेत्रमा पनि हेर्ने, मतलब आफ्नो नाममा गरेपछि अभियसली एकदम खुसी लाग्छ. र मैले झुट बोलेको होइन, जब मेरो नाम अनाउन्स भएको थियो तब मेरो लाइक जुन दिनबाट आवाज आउँछ नि त्यो यस्तो थियो कि थ्याङ्क यू गड एन्ड थ्याङ्क यू सो मच. त्यो मलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ सपोर्ट गर्नुभएको छ र मैले यो झुटो कुरा भनेको होइन, साँच्चै मेरो दिलबाट यही आवाज निक्लिरहेको थियो. सो अनि मैले तिन चारजनि जुन मेरो पार्टनर हुनुहुन्छ उहाँको ड्याडलाई मैले भनेको प्लिज मलाई के अरे जिम्मेवारी त के सपना होइन भनेर. जर्नी एकदम इन्ट्रेस्टिङ थियो किनकि हामी एकचोटि आउटपुट भइसकेको थियौँ र फेरि वाइल्ड कार्डमा फेरि वापस आएर अनि उहाँ सलमान, युसुफ खान अनि शान्तनु महेश्वरी यस्तो टफ डान्सर र टफ एक्टरहरूसित कम्पिटिसन लड्नबाट सानो कुरा होइन. सो मलाई एकदमै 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 खुसी लाग्यो र मैले यो वर्ड्समा डिस्क्राइब गर्न सक्दिनँ कि म कति खुसी थिएँ भनेर. धेरै खुसी हुनुभयो. अनि त्यसपछि गएर अब यो प्रतिस्पर्धा जितिसकेपछि, तपाईँले सफलता प्राप्त गरिसकेपछि भावी के भन्छु, मेरो लक्ष्य के हुन्छ जस्तो लाग्यो तपाईँलाई फ्युचरमा? फ्युचरमा के भन्ने तपाईँ? म फ्युचरमा डान्स त मेरो प्यासन नै हो र मैले डान्समा केही न लाइक
मेरो फ्यामिली जो मेरो लाइक फ्यामिली मतलब मेरो ड्याडी मम्मी र दिदी त उही हुनुहुन्छ बट मेरो जुन बाजे बोजे हुनुहुन्छ उहाँ म उहाँलाई धेरै मिस गर्छु र फाउन्डेसन मार्फत जुन म जस्तै जुन बालबालिकाहरू हुनुहुन्छ र लाइक मेरो साथी भनौँ ज उहाँहरू जुन ट्यालेन्ट हुन्छ आफूमा ट्यालेन्ट भए पनि जो सबैको सामु लाइक उपस्थित गराउन सक्दैन र जुन लाइक यु पढाइ गर्न चाहनुहुन्छ बट घरको अवस्थाले गर्दा र यस्तै हुन्छ नि केही समस्याले गर्दाखेरि उहाँले जुन आफ्नो विषय पुरा गर्न सक्नुभएको छैन र जुन अनाथ र जुन अर्फनेजहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हाम्रो तर्फबाट 100% हेल्प गर्नेछौँ मैले टेरिया मगर फाउन्डेसनलाई 1,28,000 नेपाली 1,60,000 त्यो फाउन्डेसनमा हान्छु भनेर उसले भनेको थियो र त्यो मैले यहाँ भन्न छुटाएको थिएँ र अहिले मैले घोषणा गरेँ यो टेरिया मगर फाउन्डेसनलाई स्वयं टेरिया मगर संरक्षक 1,60,000 नेपाली रुपियाँ हाल्ने भनेको हुनाले त्यो चाहिँ मैले आधार गरेको धन्यवाद।